संपूर्ण आदरणीय दर्शक महानुभावहरूलाई नमस्कार। म हजुरकै प्यारी आशा, हजुरलाई म एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु, किनकि हजुरले हाम्रा हरेक एपिसोडहरूलाई धेरैभन्दा धेरै माया गरिदिनु भएको छ। हजुरको केही गुनासो पनि आएका थिए, त्यसैले आज म बोल्दैछु। सिरियल एकदमै छोटो भयो, कम्तीमा पनि 30-40 मिनटको बनाउनुहोस् भनेर हजुरले कमेन्ट गरिराख्नु भएको छ। मैले लामो बनाउने कोसिस गरिरहेको छु, दिन छोटो भएका कारणले गर्दा काम गर्दा गर्दै एकदमै कहिले छोटो एपिसोड बन्छ, स्टोरी अनुसार पनि हुन्छ। यसमा हजुरहरू नरिसाइदिनु होला, आउने दिनहरूमा एपिसोड अलि लामो बनाउने कोसिस गर्नेछु। हजुरले भनेको मानेर अलिकति लामो एपिसोड बनाउनु पर्ने बेलामा झन् यो एपिसोड छोटो हुन गएको छ, किनकि म आफै पनि अलिकति स्वस्थ छैन। त्यही भएर आज मलाई अलिक काम गर्न गाह्रो भइरहेको भएर मैले सकि नसकी हजुरलाई किन पुरानो एपिसोड दिनु भनेर एउटा नयाँ एपिसोड बनाऊ सक्छु कि भनेर आज म स्पोर्टमा काम गर्न आएकी छु, र एउटा छोटो एपिसोड बनेको छ आजको एपिसोड झन्। यसमा नरिसाइदिनु होला भन्न चाहन्छु। र अर्को एउटा दुःखको कुरा चाहिँ म हजुरलाई के भन्न चाहन्छु भने, हजुरबाटै आएको गुनासोलाई आज म बोल्दैछु। धेरै दर्शकहरूले मैले अपलोड गरेको फोटोदेखि लिएर टिकटकहरूमा पनि कमेन्टमा भन्नुभएको छ, हजुरले भुन्टीका पुराना एपिसोडहरू राखेर फोटो राखेर रा, हामीलाई भुन्टी नयाँ भाग भनेर हामीलाई चाहिँ झुक्याइराख्नु भएको छ, यस्तो चाहिँ नगरिदिनुहोस् भन्नुभएको छ। यो चाहिँ मबाट भएको होइन, यो कुरामा चाहिँ हजुरले मलाई बुझिदिनु होला। धेरै युट्युब च्यानलको मान्छेहरूले चाहिँ हाम्रो सिरियललाई कान्छी अनि भुन्टीलाई चाहिँ काटेर मेरो सिरियलबाट डाउनलोड गरेर लगेर अनि केही क्लिप्सहरू काटेर त्यसको फोटोहरू अनि त्यसका सानसाना सिनहरूलाई जोडेर चाहिँ दर्शकहरूलाई झुक्याउने काम गरिराख्नु भएको रहेछ। त्यो कारणले गर्दा चाहिँ धेरै दर्शकहरूले मसँग गुनासो गरिराख्नु भएको छ, यसो नगर्नुहोस् हामी झुक्यौँ भनेर। जतिजनाले यसरी मेरो दर्शकहरूलाई झुक्याउने काम गर्नुभएको छ, बिन्ती छ यस्तो काम नगरिदिनु होला। हजुरहरूको कारणले गर्दा धेरै मेरो सोझो साथ दर्शकहरू झुक्किनु भएको छ। कति दर्शकहरू त एकदमै विकट गाउँको हुनुहुन्छ, उहाँहरूसँग नेट छैन, उहाँहरू माथि माथि बजारमा गएर अनि हाम्रो सिरियल डाउनलोड गर्नुहुन्छ, अनि घरमा आएर हेर्दाखेरि चाहिँ हाम्रो सिरियलको एपिसोड नभएर चाहिँ अरू नै भिडियोहरू हुने, त्यहाँ भुन्टीको नाम मात्रै हुने। यस्तो यस्तो कारणले गर्दा चाहिँ धेरै हाम्रो दर्शकहरू झुक्किनु भएको छ, मसँग गुनासो गरिराख्नु भएको छ। जतिजनाले यसरी दर्शक झुक्याउने काम गर्नुभएको छ, म फेरि पनि हजुरलाई रिक्वेस्ट गर्छु, यसरी दर्शकहरू नझुक्याइदिनु होला, बिन्ती छ। हजुरको च्यानलमा जताततै अहिले हामीले भुन्टी भनेर सर्च गऱ्यौँ भने धेरैभन्दा धेरै त सुकुमाया टिभीले भन्दा बढी अरू च्यानलहरूले भुन्टी अपलोड गर्नुभएको छ, जसमा चाहिँ हाम्रै सिरियललाई डाउनलोड गरेर हाम्रै सिरियलको केही क्लिप्सलाई काटेर राखिएको छ। यस्तो काम नगरिदिनु होला। र यस्तो गर्नेहरूलाई अब हामीले चोरलाई त कसरी रोक्न सक्छौँ, र उहाँहरूले विभिन्न चलाखी अप्नाएर चाहिँ हाम्रो सिरियल डाउनलोड गरेर आफ्नो च्यानलमा राख्नुभएको छ, मेरो फोटो राखिदिनुहुन्छ, अनि कसैले अडियो बोल्नु भएको छ, सुकुमाया टिभीको व्यक्ति नै ओनरै उहाँ आफै हो जस्तो गरेर त्यसरी बोलेर राख्नुभएको छ। यी सबै कुराहरूले चाहिँ मेरो दर्शक महानुभावहरूलाई एउटा असर परिराखेको छ। त्यही भएर चाहिँ बिन्ती छ दर्शकहरू, म हजुरलाई बिन्ती गर्छु, हजुरहरू नझुक्किनु होला। अब यस्तै हो, हजुरलाई थाहा छँदैछ सबैजनाको नियत राम्रो हुँदैन, मान्छेहरूलाई अरूले दुःख गरेको, अरूले काम गरेको, अरूको राम्रो भएको मान्छेहरूलाई किन यस्तो हुन्छ म जान्दिनँ। तर जे यो भइराखेको छ, मेरो मात्रै सिरियल होइन, धेरै अरूका सिरियलहरूलाई पनि मान्छेहरूले डाउनलोड गरिदिने, राखिदिने, अनि एउटा नयाँ भागको नाम दिने, हामीले 30 अपलोड गरेका छौँ भने उहाँहरूले 31 अपलोड गरिदिने, यो गर्दा दर्शकहरूलाई साँच्चै नै नयाँ एपिसोड आएछ क्या रे भनेर दर्शकहरू एकदमै उत्साहित भएर हेर्नुहुन्छ, तर त्यहाँ नयाँ एपिसोड नभएर पुरानै एपिसोडका केही क्लिप्सहरू हुन्छन्। यो कुराले गर्दा दर्शकहरूमा असर पर्न गएको छ। जसले यसरी दर्शकहरूलाई झुकाइराख्नु भएको छ, आखिर हजुरलाई हेर्ने दर्शकहरू पनि त हाम्रै दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई झुक्याउनु त एउटा नराम्रो काम हो, यो त पाप हो, यस्तो काम नगरिदिनु होला। र दर्शकहरू जतिजनाले झुक्याए पनि हजुरहरू चाहिँ स्योर हुनुहोस् कि हाम्रो सिरियल कान्छी भुन्टी मात्र सुकुमाया टिभीमा आउँछ, जसको सब्सक्राइब चाहिँ 7 लाखभन्दा धेरै दर्शकहरूले गरिदिनु भएको छ। मात्र हजुरहरूले त्यो च्यानलमा हाम्रो सिरियलको नयाँ एपिसोड
फ्रेस एपिसोड हेर्न पाउनुहुन्छ। हजुरहरू नझुक्किनु होला भन्न चाहन्छु। अनि जति पनि उहाँहरूले गर्नुभएको सिरियल तपाईँहरूले उहाँहरूले राख्नुभएको त्यो हाम्रो चोरेर राखिएका एपिसोडहरू हजुरहरूले हेर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, अनि झन् त्यो हाम्रो सिरियलबाट चोरेर राख्ने व्यक्तिहरू चाहिँ अझ उत्साहित भएर चाहिँ सिरियल दिनमै एक दुईवटा हाम्रो सिरियल अपलोड गरिराख्नु भएको छ उहाँहरूले। उहाँहरूको सिरियल हेरेर कमेन्ट गरेर हजुरले उहाँहरूलाई झन् एउटा उत्साह दिइराख्नु भएको छ, दर्शकहरू झुक्किनु भएको छ। यो सबै नगरिदिनु होला हजुरहरूले, मात्र सुकुमाया टिभीमा कान्छी र भुन्टी हेर्नुहोला। फेरि सुकुमाया टिभी भन्ने पनि अर्को एउटा फेक च्यानल खोलेको छ, यो कसले यो सब गरिरहेको छ म जान्दिनँ। दर्शकहरू चाहिँ नझुक्किनु होला भन्न चाहन्छु। आजको एपिसोड झनै अलिकति छोटो बनेको छ, म अलिकति बिरामी भएका कारणले गर्दा हजुरहरू मसँग नरिसाउनु होला। आउने एपिसोडहरू लामो बनाउने कोसिस गर्नेछु, हजुरकै इच्छाअनुसार हजुरको चाहनाअनुसारका एपिसोडहरू बनाउने म कोसिस गर्नेछु। मलाई सधैँ मेरो गल्तीमा हजुरले सल्लाह सुझाव दिनुहोला, कतिचोटि मबाट गल्ती हुनसक्छ, हजुरले चाहेको जस्तो एपिसोड नआउन सक्छ, तर त्यो एपिसोडमा हजुरले चाहेको जस्तो कथा आएन भने पनि मेरो उद्देश्य चाहिँ हरेक एपिसोडमा हजुरलाई केही न केही म्यासेज दिने नै हुन्छ। र यो एपिसोडबाट चाहिँ हामीले केही बुझेनौँ भन्ने नसोच्नु होला, त्यो एपिसोडको उद्देश्य अर्को एपिसोडमा गएर भए पनि हजुरलाई एउटा नयाँ म्यासेज दिने नै हुन्छ मेरो चाहना। त्यसैले मबाट भएका सानसाना गल्तीहरू त्यस्ता छन् भनेदेखि मलाई कमेन्टमा सल्लाह दिनुहोला। हजुरहरू मेरो अभिभावक हुनुहुन्छ, म हजुरहरूकै चाहनाअनुसार हजुरले नै केही कमेन्टको आधारमा आफूलाई चलाउने र कथालाई मोड्ने कोसिस गर्नेछु भन्न चाहन्छु। हुन्छ, विशेष गरी चाहिँ फेरि पनि म के कुरा सम्झाउन चाहन्छु भने, जतिजनाले हाम्रो सिरियल डाउनलोड गरेर राख्नु भएको छ, धेरैभन्दा धेरै च्यानलहरूले, दर्शक महानुभावहरू झुक्किनु भएको छ, अब नझुक्किनु होला भन्न चाहन्छु। मात्र सुकुमाया टिभी जसको सब्सक्राइब चाहिँ 7 लाखभन्दा बढी दर्शकहरूले गर्नुभएको छ, त्यहाँ मात्रै हजुरहरूले कान्छी र भुन्टीको नयाँ एपिसोड हेर्न पाउनुहुन्छ। र एपिसोड हेर्दाखेरि त्यसको टाइमिङ हेरिदिनु होला, कुन च्यानलबाट आएको छ सब्सक्राइब हेरिदिनु होला। यो भयो भने हजुरहरू कहिले पनि झुक्किनु पर्ने छैन, यही भन्न चाहन्छु। हस् त, हाम्रा एपिसोडहरूलाई सधैँ यसै गरी माया गरिदिनु होला, गल्ती भयो भनेदेखि हामीलाई सल्लाह सुझाव दिनुहोला, नरिसाइदिनु होला, एकदमै आफ्नो ख्याल गर्नुहोला। कोभिडको टाइम छ, सम्पूर्ण दर्शक महानुभावहरूले आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छु। हस् त, धन्यवाद। घाँस काटेर एकछिन गफ गरेर बसौ न। के गफ गर्ने भन्न, त्यो भुन्टी थिइन, त्यो भुन्टीले अस्ति आमालाई सुन लगाइदिएकी थिए नि, त्यो त चोरेको सुन रहेछ त जमुना दिदीको। आमा हो र, हो त, मैले त त्यो भुन्टीलाई भेटेँ भने फुक्क चोर्ने भनेर त्यसको मुखभरि थुक्दिने हो। त्यो भुन्टी त त्यस्तो थिइन, कहिलेदेखि चोर्न थाली चाहिँ? कहिलेबाट चोर्नु नि, जमुना दिदीकोमा बस्न गएदेखिबाट चोर्न थाली छ नि, त्यही त्यसको चोर्ने बानी थाहा पाएर त जमुना दिदीले निकालिदिनु भएको रे। हो र, हो नि, बिचरीले नचोरेर पनि कसरी पेट पालोस्, खेती किसानी गरेर खाओस् भने पनि त्यसको जग्गा जमिन छैन। उता काजी बुवाकोमा पनि काम गर्थे, त्यसको त चोर्ने बानी थाहा पाएर काजी बुवाकोबाट पनि निकालिदिनु भएछ। अहिले त जसको घरमा जे सामान भेट्यो त्यो सामान चोर्दै पसल लाँदै बेच्दै गरेर बाबुआमा पालिदिरहेछ। आमा हो र, हो नि, यसले त विश्वास गरी
अब यसै गरी गाउँका सबै मान्छेहरूलाई भुन्टी चोरी हो भनेर भड्काउँदै जान्छु। यो गाउँमा त्यो भुन्टीलाई मुख देखाउन नहुने बनाउन सकिनँ भने मेरो नाम पनि मनिषा होइन। भुन्टी, तैँले मलाई कसरी पिटेकी थिइस्? मैले कहाँ बिर्सेकी छु र? ओइ, यो त टोलन पो थालिचे। होइन होइन, हेर है, त्यो भुन्टीलाई त तिमीहरूको घरको बाटो पनि हिँड्न नदिनु, फेरि तिमीहरूको घरको सामान पनि चोरेर बजार लगेर बेच्दैन। तर त्यो भुन्टी हाम्रो घरको बाटो जहिले हिँड्थे, हाम्रो आँगनभरि सामान हुँदा पनि त्यसले कहिले चोरेको थाहा पाएन। खै, तिम्रो कुराको विश्वास लागेन मलाई, त्यो भुन्टी त त्यस्तो छैन होला। किन नहुनु, मान्छे बिग्रिनेलाई कति समय लाग्छ र? त्यो भुन्टी बिग्रिएर यसरी चोर्दै हिँड्न थालेको एक दुई हप्ता जति भयो होला। बिचारी त्यो भुन्टी कति सोझी थिए, अहिले चोरेर पो हिँड्न थालिचे। के गर्नु, गरिब भएपछि बाध्यताले नि नराम्रो काम गर्नुपर्ने। कसले भन्नु गरिब भएपछि नराम्रो काम गर्नुपर्छ भनेर? गरिबहरूले चाहिँ दुहाएर खानु सक्दैन, गरिबहरूको हात खुट्टा खाइन। गरिबले झन् कसैको नराम्रो नआएर कसैलाई नबिगारिकन आफै दुहाएर खान्छन्। जे पाए त्यही भन्नुहुँदो रहेछ। ओए केटी, दुनियाँ छरी नचाहिँदो कुरा गर्छस्? मैले कसको के चोरी? अब तू मरिस, अब भुन्टीको हातबाट तू मरिस है, मरिस लु। भुन्टीको हातको तैँले खाइसौ, अब गइस् त, अब त केटीलाई मुली जान्छु। यो त भागी त, चाहिँदो नचाहिँदो भुन्टीलाई आरोप लगाएर मलाई पनि भुलाएर यतिखेर एक भारी घाँस काटिसक्थे। चोरेको होइन भुन्टी, मैले त्यत्तिकै भनेको। अर्कालाई त्यही भन्न पाइन्छ? चोर्नु भनेको सानो कुरा हो, मैले अहिलेसम्म कसैको केही पनि चोरी छैन। म चोर्ने मान्छेलाई त चोर्नु हुँदैन भन्ने मान्छेले अर्काको चोर्छु? तँलाई दुनियाँ छरी भन्ने हेर्ने नि मलाई? अब तेरो मुख गयो, खोजट तेरो यो मुख, अहिले यहाँ नाकको मुनि छ नि, अब यो भुन्टीले सिधै कानको मुनि पुऱ्याइदिन्छ। बिचारी सोझी मान्छेलाई त्यत्तिकै चोर दोष लाएर मर्छे, टोपरा दिने पनि। अरे, यो त मेरी छोरी जस्ती पो छ त। नकली आपुले आरे काका भन्नु आज नमस्ते मेरो काका। नमस्ते छोरी, नमस्ते। कस्तो वराउनु त, दाडी सारी पारेर बिल्ला दे जत हुनु आज काका त। अनि के हो काका, मेरो नाम साम पनि बिर्सिनु भक्त है? मलाई त नकली पो भन्नुहुन्छ त, बुन्टी पो हुँ त म त। म
मलाई त पछाडीबाट हेर्दा नक्कली जस्तै लाग्यो, त्यही भएर बोलाको। नक्कली त गाममा हैन। कहाँ गई? कहाँ जानु नि? सरा गइछे। अथि नि मलाई पनि लिन आउनु भएको के? एकजना सर र म्याम। अनि उहाँहरू राम्रो मान्छे नै होइन, मलाई सबै थाहा। त्यही भने मैले नक्कली नजाए, नक्कली नराम्रो होला, फर्स्ट लिस्ट भनेर कति सम्झाएछु काका, मान्दै मानेन। नक्कली त गए, सरतिर गइछ, महिनामा 1,00,000 पैसा आउँछ भन्दै फुरुक्क परेर गइछ। अब नराम्रो हुने हो कि? बरु काकीलाई गएर सोध्नु, त्यस्तो ठाउँमा किन पठा कि भनेर। बरु फर्काउनु मिल्छ नि, फर्काउनु फर्स्ट लिस्ट फेरि। ए, मुकुलीले मलाई एकचोटि खबर नगरिकन मेरो छोरीलाई सहर पठाउने, अब त्यसको खैरात छैन। मैले के भएको कुरा आदा त हो नि, काकाले के भन्नुहुँदो रहेछ काकीलाई, दुनियाँलाई थर्काएर हिँड्नु नि त। आज काकाले थर्काउँदाखेरि अनुहार कस्तो हुँदो रहेछ काकीको हेर्न पर, म पनि पछि पछि गर। पर्दैन छोरी, मै बोक्छु, मलाई मुकुलीसित लाटो रिस उठिरहेछ। पर्दैन के, पर्दैन नानी। मुकुली होइन, को हो? जङ्गिएर आउनु भयो त काका, काकीले अँगालो हाले त सर लक्कै हुनुभयो त, के हो के हो? ओइ बुढा, अस्ति दसैँका बेलामा चाहिँ म दसैँमा आउनु पाउँदिनँ बुढी, कोरोनाको महामारी छ भनेर हामीलाई सुन्ने बनायो, अनि अहिले चाहिँ यो बेला न कुबेला किन आउनु परेको? तिमीलाई थाहा छँदैछ नि, एउटी बहिनी चाहिँ फोनमा रोएर धुन्धान गर्न थालि, तिहारमा जसरी भयो नि आउनुहोस् दाइ भनेर, त्यही भएर आएको नि। तिमी बहिनीको लागि पो आएको? बहिनीको लागि मात्र हो र, तिमीहरूको पनि नेचुरल आएर सबैको लागि आएको। खोइ ब्याग झोला देऊ, भित्र बसेर कुरो गर। काका किन आइ त खुब, अब मुकुलीको खैरात छैन भनेर जङ्गिएर आउनु भएको थियो, यहाँ आमा नआउँदासम्म पारा ल्याउनुहुन्छ कि क्या? काकाले जस्तो देखिया थियो आमा गरेर पै छेरै निक्लो लास्तरी कराउनु भयो त्यो काकी आएपछि हुनुभयो त, के हो खै खै, नक्कलीको त कुरो आएर नि त। त्यही भने मैले मेरो छोरी नक्कलीको त कुरै गरिनँ, त्यसलाई म छोड्दिनँ। मुकुली होइन, कति मुकुली भने, किन यहाँ बसिरहेछौ? भित्र हिँड। त्यही त भने, म किन यहाँ बसिरहेको छु? जाउँ हिँड, भित्र जाउँ। खै त खै, कुरो त निक्लेन त, छोरीलाई उहाँ सहना लगाएर को मान्छेले बिचल्ली पारिसक्यो होला। आफ्नो बुढी भेटेपछि त छोरीको त नतनपै गर्नुहुँदो रहेछ त, हुनुहुँदो रहेछ त काकीको अडी त आमा सर्लक्क भन्नु नि त काकीले, तपाईँ पनि सर्लक्कै हुनुहुँदो रहेछ, छोरीको चिन्ता लाउनु न। अचम्म, खै कुरो गरेको, किन पठाएको भन्नु, त्यहाँ भन्नु पर्दैन काकीले। अहिलेसम्म त तैँले मेरो रिसै देखाएको छैनस्, अब हेर म त्यसलाई कसरी थर्काउँछु। अब चाहिँ तिमी मर्यौ होइन, बल्ल बल्ल बुढो भित्र बसेर दोडा कुरा गराउनलाई बुढाबुढी भनेको त बाहिर आएर मुकुली मुकुली भनेर पो पजाउँछन् बाहिरै, खुरुकाइन भित्र। किन जाने भित्र? छोरी खोइ, छोरी कहाँ गई? भनेपछि तिमी छोरीको कुरो गर्न पो आएको हो त? मेरो एकमात्र छोरी मलाई सल्लाह नै नगरिकन चिन्नु नजान्नु मान्छेसँग छोरीलाई सर पठाइछौ होइन? खोइ मेरो छोरी, मलाई मेरो छोरी चाहियो, छोरी चाहियो भनेर पाइयो, अब सहरा गकी छोरीलाई मैले अहिले कसरी ल्याउनु? नचाहिने कुरो गर्छौ,
झन् छोरीले पनि पैसा कमाएर तिमीलाई सजिलो होला भनेर सर पैसा कमाउन पठाएको उल्टै मलाई आएर पो थर्काउँदा रहेछन्। पहिला पहिला घरमा आउँदा त मैले जे भन्यो त्यही मान्थ्यौ, तिमी खुसी हुन्थ्यौ। आज त घरभित्रै नपसी बाहिर बसेर मुकुली भनेर चिच्याएको छौ। होइन, तिमीलाई कसले उचाल्यो? मैले हो काकी, मैले मैले हो। अब उचाल्न त म काकालाई उचाल्न सक्दिन। हेर्नुस्, त्यो नकली स्वर्गको कुरा चाहिँ मैले नै काकालाई भन्दिकी हुँ। ए, अब त मेरो हातबाट मरिस। तपाईँलाई मात्र आउँछ मान्छे कुट्न? त्यति सजिलो छ मान्छे कुट्न? हाम्रा चाहिँ हात छैनन्। हामीले चाहिँ मनदेखि यी हातले यसरी हान्नु सक्दैनौँ। तर जे जस्तो भए पनि आफ्नो काकीलाई किन हात हाल्नु भनेर मात्रै मैले तपाईँलाई हात नहालेको हो काकी। नत्र तपाईँले हामीलाई हेप्दा, हामीलाई नचाहिँदो नचाहिँदो आरोप लाउँदाखेरि म तपाईँलाई कम्ता कुट्दिनँ। मलाई कम्ता लाठो रिस उठ्दो र म त झ्याम्पा झ्याम हानिदिन्छु। काकी भन्न मात्रै हो मैले नकुटेको। अझ अचम्म, मैले के भन्छु र काकालाई? काका नकलले काकीले सर पठाउनु भएछ भनेको त हुन् नि। नचाहिने कुरा गरे त अब त मरिस रे। त्यति सजिलो छ मुन्छे मार्न? लु मार्नु त, लु लु मार्नु त मार्नु। के चुप लाग्ने तपाईँले? चुप लाग भन्दा हजुर गर्ने तपाईँले बोल भने गरेर बोल्ने हो? डन पल्टिनुहुन्छ। हेर्नु त काका, केही बोल्नै हुँदैन। उहाँ कहिले हाम्रो आमालाई खुकुरी लिएर मार्न जानुहुन्छ। हतियार बोकी बोकी हिँड्नुहुन्छ गाउँका बच्चाहरूले देख्यो भने तर्सिँदैन। कहिले उहाँ के अरे त्यो यत्रो त्यो दाउरा बोकेर, चिरपट दाउरा बोकेर आमाको टाउको फुटाउन आउनुहुन्छ? कति सयौँ सयौँ काका। हामीले त अब हुँदा हुँदा पैसाको लागि नकललाई नि सर पठाउनु भयो। यो काकीले त उखर माउले गर्नुहुन्छ काका। किन पठाउनु भएको सोध्नुहोस्, सोध्नुहोस्। भन छोरीलाई किन सर पठायो? अघि नै भने होइन, तिमीलाई मात्र घर खर्च टार्नलाई गाह्रो हुन्छ, छोरीले सहना गरेर कमाएपछि तिमीलाई नै सजिलो होला भनेर पठाएको नि। मुकुले, हामीले के कुराको कमी थियो र? मैले बेला बेलामा तिमीलाई खर्च पठाएकै थिएँ, के पुएन तिमीलाई? खुरुक्क छोरीले फोन लगाऊ, बोलाऊ खुरुक्क। अब मेरोबाट फोन गर्नलाई मेरोमा पैसा छैन, तिम्रोबाट लाउन। लाउन काका, हुन त नक्कली पनि फुरुक्कै परेर गई थियो पैसा कमाउने भनेर। के दुःख रहेछ भने मात्र बोलाउनु, सुखै रहेछ भने त साँच्चीकै सुखै पाएको हो नि त, किन होइन काका? हुन्छ, कहिले म कुरा गर्छु। फोनै लाग्दैन त छोरीको। अनि के लाग्थ्यो त फोन? अब सहरा वा अफिस गएको होली, काममा बिजी होली। लु काका, चिन्ता नहानु, फोन लाग्ला नकललाई म गएँ है। पक मैले अरू के ल्याउनु पाइनँ, हतार हतार आउनाले यो चक्लेट खाला। फेरि मुकुले, त कस्तो डाडी स्वभाव किचेस भने? यो दिएन बच्चालाई, के गर्छ यो? खुसी खुसी त के खानु? अहिले यो कति डाढे स्वभावकी छ भने? ल्याउनु ल्याउनु काकी, खानु काका, म यति खान्छु अब। यस्तै हो, लु गए है काका, एउटा चक्लेट खाएर जा। ल ल, आफ्नो काकाले दिएको झऱ्या भरि खान्छु नि। त्यहाँ हाम्रो काकालाई रातमै थर्काउनु होला नि काकी। यो पनि खानु, म त सिँगै खाने हो त। गए है काका। ल छोरी, राम्रोसित जा है। हजुर। हेर मुकुली, छोरीको फोन लागेको छैन, यदि सहरमा छोरीलाई तलमाथि भयो भने म तँलाई छोड्नेवाला छैन। त नखर माउली भुन्टीले गर्दा आज मेरो बुढो घर आउनु पाएको छैन, मसँग झगडा गर्यो। हुँदा हुँदा तैँले आज मलाई हात पनि हालिसैन, तँलाई त्यसै म कहाँ छोडौँला र भुन्टी? कुट्नु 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 कुट्नु, मैले अहिले भनेको थाहा होला नि,
वचन मुन्छे सानी भने हाता ठुला खान ठुला तपाईँको यस्तो दुनियाँ गाउँभरि गफ लडाएर हिँडे मान्छे भए पो यत्रा लोलुका खिचुकुचुक्क परेको हातुन हाम्रा त दुःख गरेको हातुन कडा खान कडा एक दियो भन्दाखेरि त मान्छे त पुक्लुकै ढलेर फेरि सिधै उयो के हो थाहा गाईको पिसाब र गोबर हो फेरि मलाई रिस डो भन्दाखेरि त सिधै झ्याम्ल्याङ्ग टाउको त्यहाँ गोबर र गाईको पिसाबमा अनि खुट्टा चाहिँ माथि फिटिक फिटिक होला नि अस्ति नै हाम्रो आमाले एक झापट हान्दाखेरि फरिया सरेर कहाँ पुग्छु अनि ऊ त्यहाँ माथिका तालुबाट तालु ठेक्क गएर पुग्लु त बेहोसर ढलेको थाहा छैन फेरि बल्ल बल्ल कहाँ कहाँ आउनुभएछ बुढीले भात पकाएर दिली भनेर थाकेर भित्र बस्नु भयो होला अहिले बुढी खोज्दा हिँड्दाखेरि त लास्ट त बुढी त यहाँ गाईको गोबर र पिसाबमा गाडिया भेटाउनु पर्ला भनेर मात्रै नत्र त फेरि मैले जानुहोस् जानुहोस् काकाले भात पकाएर खानुहोस् तँलाई त अबि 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 लु त लु बल लाउ न कतिसम्म र लाउ न लाउ चुरै फुटाएर यस्तै हो यस्तै हो लु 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 सकिँदो रहेछ त सकिँदो त रहेन चाहिँ नि त फुर्ती नलाउन है सोझो मान्छेलाई रिस उठेछ फेरि मान्छे त कारक कुरुक पारिदिन्छ जानुहोस् जानुस् जानुस् यस्ता चुरा त कति प्याटक फुटुक पारिदिन्छु पारिदिन्छु छिटो भन्छ जा पाखुरुक्क म किन जाने अहिले म गएपछि पछि पछि मलाई कुट्न आउनलाई मलाई थाहा छैन रे तपाईँ जानु तपाईँ गएपछि जाने हो म जानुस् जानुस् अचम्म घर बुढो आउनुभएछ यसो पकाइ तुलाइ गर्नु खानदिन छैन मान्छे कुट्न हतार हेर्नु हुँदो रहेछ जहिले पनि हेप्नु हुँदो रहेछ है मैले पनि कडै दिने आहा मुन्जा आमाहरूको फुल्काउली त कत्रा कत्रा भइसकेको छन् भोलि पर्सि फलेपछि हामीलाई नि एक छाक दिइहाल्नुहुन्छ नि क्या मजा आमै क्यार्दै हुनुहुन्छ कुन्नी आमा आमा त हुनुहुन्न त कहाँ जानुहुन्छ मसँग जोरी खोजे कि होइन लु अब तेरी आमा भेट त